राजनीतिक उद्देश्य को निम्ति हत्तरपत्त प्रधानमंत्री को राजीनामा मागिहाल्ने, गृहमंत्री को राजीनामा मागिहाल्ने, अर्थमंत्री को राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेछ त्यो राम्रो होइन। प्रधानमंत्री गृहमंत्री अर्थमंत्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ नत्र भने सदन चल्न दिँदैनम् भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीजीहरू मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु मैले, पहिलो कुरा। अब दोस्रो कुरा, लम्की स्किनको बारेमा हामी पहिले पनि क्याबिनेटमा पनि र मन्त्रालयमा पनि हामी लगातार छलफल गरेर धेरै हदसम्म तपाईँले भने जस्तो स्थिति होइन, यो रोग फैलियो हामीले चाहिँ सामान्य अनुमान गरेभन्दा बढी फैलियो त्यो साँचो कुरा हो, तर सरकारको तर्फबाट त्यसको निदानको लागि पनि त्यत्तिकै प्रयास भएको छ र हजारौँ गाईबस्तुहरू चाहिँ भ्याक्सिनबाट उपचार प्रक्रियाबाट सन्चो पनि भएका छन्। अर्को पक्ष त्यो पनि हो, तर हामी सबै मिलेर यसलाई निदान गर्नको लागि अझै मेहनत गर्नुपर्छ भन्ने कुरा पनि साँचो हो। अब अहिले कृषि मन्त्री पनि मसँग नै हुनुहुन्थ्यो उता नै, उहाँले चाहिँ जानु अगाडि लम्की स्किनको चाहिँ रोकथामको निम्ति मैले भनेको पनि थिएँ, हामीले क्याबिनेटमा छलफल गरेका पनि थियौँ र धेरै मेहनत गरिएको छ, यो कुरा पनि पत्रकार साथीहरूले बुझिदिन पऱ्यो। दोस्रो तेस्रो अब त्यसकारण अरू कुरा त अब तपाईँहरूलाई थाहा छँदैछ। एउटा के कुरा हो भने अहिले हामी बडो उपयुक्त समयमा संयुक्त राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण फोरम एफएओको र त्योसँग सम्बन्धित अरू फोरममा गएर सक्रियतापूर्वक, अझ दुई दिन त यस्तो थियो कि त्यहाँ संसारभरिका अब राष्ट्रपति सरकार प्रमुख सबै मन्त्रीहरू त खचाखच हलमा थियो, त्यहाँ नेपाल नेपालै नेपाल देखिन्थ्यो, कि नोट स्पिकर नेपालकै सुरु गर्दाखेरि पनि नेपालकै सबै नेपालकै हुँदाहुँदा त्यसले चाहिँ राम्रो सन्देश चाहिँ विश्वभरि प्रवाहित भएको छ र चाहिँ फेरि राष्ट्रसङ्घका महासचिवसँग अनि एफएओकै डाइरेक्टरसँग जस्तो खुला दिल्ली कुरा भयो उहाँहरू नेपाललाई सहयोग गर्ने अझ बढाउने सहयोग भन्ने कुरामा प्रतिबद्ध हुनुभएको छ, त्यो चाहिँ वास्तवमा हाम्रो सक्रियता हाम्रो एक खालको इन्टरभेन्सन भन्छ नि, हामीले आफ्नो ठाउँबाट जो हस्तक्षेप गऱ्यौँ त्यो अझ त्यो बालबालिकाको खाद्य चाहिँ स्कुल मिल सम्बन्धी विषयमा त खुलेर प्रशंसा गरेँ मैले, बोलेर तल झल्न पाएको छैन, बधाई दिनेको ताती भयो, यही हो गर्नुपर्ने भन्या जस्तो भयो। र पछिका मिटिङहरू पनि शेख हसिनासँगको मिटिङ पनि अनि डाइरेक्टरसँगको मिटिङ पनि त्यसरी नै नेपालको राष्ट्रिय हितमा महत्त्वपूर्ण चाहिँ बैठक